नमो तस्स लोकहितस्स तथागतस्स समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स शृण्वन्तु सक्कमोक्षदं धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता। सर्वप्रथम भगवत आधार सम्यक सम्बुद्धलाई मेरो वन्दना। तपाईहरू सधैँ जस्तो धेरैजना त मैले हेर्दा निरन्तर रूपमा आइराख्नु भएका हाम्रा उपासक उपासिकाहरू नै हुनुहुन्छ। त्यस्तै गरी अनागरिका गुरुमाहरू पनि हुनुहुन्छ। यसरी यो जुममा धर्म भाषा समूहबाट सञ्चालित भएको यस धर्म देशना र धर्म श्रवण गर्ने यो कार्यक्रममा तपाईहरू सबैजना यसरी दिनहुँ जस्तै उपस्थित भएर धर्म उपदेश सुनिराख्नु भएको देखेर मलाई धेरै नै खुसी तथा चाहिँ साधुवाद व्यक्त गर्न चाहन्छु म चाहिँ। किनभने यसरी दिनहुँ जस्तै आफ्नो 1 घण्टा, 1.25 घण्टा अथवा चाहिँ 1.5 घण्टा मिलाएर हैन दृढ अधिष्ठानका साथ धर्म उपदेश सुन्नुपर्छ अनि सुनेको धर्म उपदेशलाई अवबोध गरेर अनि दिनहुँ जस्तै हैन हाम्रो दैनिक जीवनमा पनि उतार्नु पर्छ भन्ने अभिप्रायले यसरी धर्म उपदेश सुन्न आउनु भनेको पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यति मात्र हैन कि अब भगवान बुद्धले पनि भन्नुभएको छ मङ्गल सूत्रमा हैन कालेन धम्म श्रवणं एतं मङ्गलमुत्तमं। मैले हेर्दा यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिकाहरू तथा गुरुमाहरूलाई त थाहा हुने नै भयो है। अनि उपासक उपासिकाहरूलाई पनि थाहा छ कि यो धर्म श्रवण गर्दाको महत्त्व है यो एउटा मङ्गल कार्य हो भनेर पनि थाहा भएकै कारणले गर्दा त्यस्तै गरी मनमा चाहिँ भगवान बुद्ध प्रति धर्म प्रति अनि सङ्घ प्रति चाहिँ अथाह श्रद्धा भएकै कारणले गर्दा मात्र यसरी चाहिँ हामीहरू उपस्थित हुन सकेको भनेर चाहिँ म चाहिँ आशा गर्दछु र म चाहिँ विश्वास गर्दछु है। यसरी चाहिँ निरन्तर रूपमा धर्म उपदेश सुन्नुहुने आज पनि यस जुममा चाहिँ तपाईहरू उपस्थित हुनुभएको छ। त्यसकारण चाहिँ धर्म देशना श्रवण गर्न अगाडि चाहिँ के अवगत गर्न चाहन्छु भने तपाईहरूलाई त धेरै जसो थाहा नै होला हैन। यसरी धर्म श्रवण गर्दा चाहिँ हामीहरूले बुझ्नु पर्दछ कि यो धर्म श्रवण गर्ने भनेकै निर्वाणमा लाग्ने एउटा मार्ग हो। त्यस्तै गरी निर्वाणमा लाग्नको लागि एउटा मार्ग भन्ने जस्तै यो धर्म श्रवण गर्दा चाहिँ हामीहरूले श्रवण मात्र कसरी गर्ने त भनेर पहिला बुझ्नु पर्यो हैन। यसरी चाहिँ कसरी चाहिँ हामीले धर्म श्रवण गर्ने त भन्दाखेरि आफ्नो मनमा मैले अघि भने जस्तै अथाह इच्छा हैन रुचि हुनु पर्यो धर्म श्रवण गर्ने प्रति। त्यस्तै गरी म यो धर्म श्रवण हैन 1.5 घण्टा भित्र चाहिँ मन एकाग्र भएर सुन्छु भनेर अधिष्ठान गर्नु पर्यो। त्यस्तै गरी यो सुनेको धर्म उपदेश चाहिँ त्यसै सुन्ने मात्र हैनन् हैन यो एक कानले सुन्यो अनि अर्को कानले उडाउने मात्र हैन कि यो धर्म उपदेश चाहिँ म केही भए पनि अवबोध गर्छु भनेर चाहिँ हैन बुझ्ने प्रयास गर्छु भनेर चाहिँ मनमा लिएर धर्म उपदेश सुन्नु पर्दछ। त्यस्तै गरी चाहिँ यसको अर्थ म चाहिँ बुझ्ने प्रयास गर्छु ग्रहण गर्ने प्रयास गर्छु हैन। हामीले चाहिँ सुनेको कुराहरू के गर्नु पर्दछ त धारण गर्नुपर्छ मनमा लिनु पर्दछ। त्यसकारण यो सुनेको कुराहरू सम्पूर्ण नसम्झे पनि अथवा चाहिँ यस सम्पूर्ण 1 घण्टाभित्र भनेको सबै कुराहरू बुझ्न नसके पनि अथवा चाहिँ अर्थ ग्रहण गर्न नसके पनि केही कुराहरू भए पनि म मनमा लिन्छु अथवा चाहिँ ग्रहण गर्छु भन्ने अभिप्रायले चाहिँ हामीले यो धर्म उपदेश सुन्नु पर्दछ। त्यस्तै गरी हामीहरू बीच चाहिँ केही बाधाहरू छन् भने हैन अब डिस्टर्ब गर्ने केही चिजहरू छन् भने त्यसलाई पनि हामीले टाढा राख्नु पर्यो। यसरी चाहिँ हामीले धर्म उपदेश सुन्नु पर्दछ। त्यस्तै गरी यो धर्म हैन देशमा सुरु गर्नुभन्दा अगाडि के पनि म चाहिँ अवगत गर्न चाहन्छु भने तपाईहरुले यो यो सुनेको अथवा चाहिँ श्रवण गरेको धर्म उपदेशहरू के को लागि हो त
सुन्नको लागि मात्र हो त होइन। धेरै जना जसलाई त थाहा छ हामीले चाहिँ सुनाथ धारेथ चराथ धम्मे भनेर होइन। यो धर्म उपदेश सुनेको कुराले हामीले मनमा लिनु पर्दछ अनि मनमा लिएर मात्र पुग्दछ त धारण मात्र गरेर पुग्दछ त पुग्दैन। त्यसलाई चाहिँ चराथ धम्मे अथवा चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु पर्दछ, त्यसलाई युज गर्न सक्नु पर्दछ। अब तपाईहरुले होइन महिनौदेखि धर्म उपदेश सुनिराख्नु भएको छ। अब यो धर्म उपदेश चाहिँ दिनमा अथवा चाहिँ दिनहुँ तपाईहरुले कतिवटा जति प्रयोगमा ल्याउनु भएको छ होला? ल्याउनु भएको छ त? हिजो हाम्रो कन्यासार भन्तेले चाहिँ तृष्णाको विषयमा होइन हामीलाई चाहिँ धर्म उपदेश गर्नुभयो अनि तृष्णाको विषयमा कतिको जान्नुभयो। अनि तृष्णा हाम्रो दैनिक जीवनमा त होइन धेरै प्रकारको आसक्तिहरू, लोभहरू, तृष्णाहरू आइराख्छ। तिनीहरूलाई कतिको कम गर्न सक्नुभयो त तपाईहरुले? गरिराख्नु भएको छ? होस राख्नु भएको छ? तृष्णा आउँदा, मनमा आसक्ति आउँदा चाहिँ होस गरिराख्नु भएको छ त? हामीले बाहिर जाँदा कुनै एकजनाले चाहिँ राम्रो लुगा लाएर आएको देखेमा त्यसमा आसक्ति जागेको हुन्छ, त्यो बेलामा चाहिँ धर्म अवबोध गर्नु भएको छ कि छैन त? मैले तृष्णाको बारेमा मैले धर्म देशमा सुनेको छु, मेरो मनमा चाहिँ अहिले लोभ जागिरहेछ है भनेर सोच्नु भएको छ कि छैन? अब चाहिँ लकडाउन पनि खोल्यो, भोज जानुपर्छ। भोजमा चाहिँ यस्तो हामीले चाहिँ गहनाहरू लाउने, यो साडीहरू लाउने, यस्तो लुगाहरू लेहेङ्गाहरू लाउने होइन। अब केटाहरूले चाहिँ सुट प्यान्ट लाउने भनेर चाहिँ होइन त्यसरी चाहिँ धेरै नै आसक्ति भएर हामीहरू लागिराखेका हुन्छौँ। त्यो समयमा चाहिँ हामीले सुनेको धर्म उपदेश सुन्नु भएको छ कि छैन त? अनि दैनिक चाहिँ जीवनमा हामीले खानाहरू खाँदा होइन यदि केही चिज नमिठो भएमा अथवा चाहिँ मिठो कुरा चाहिँ खान नपाएमा आफ्नो होइन भार्यालाई अथवा श्रीमतीलाई गाली गरेको छ कि छैन त? है त्यसकारण यो सबै धर्म उपदेशहरू सुन्नको लागि मात्र होइन, हाम्रो जीवनमा कतिसम्म लागू गरेको छ त त्यो चाहिँ हामीले बुझ्न धेरै नै आवश्यक छ। त्यसकारण चाहिँ आज यो धर्म देशना चाहिँ सुरु गर्न अगाडि मैले तपाईहरुसँग प्रश्न सोधेको नै यसै कारण कि हामीले चाहिँ दिनहुँ धर्म देशना चाहिँ सुने जस्तै हैन त्यसलाई चाहिँ हामीले जीवनमा पनि लागू गर्न सक्नु पर्दछ। कुनै बेलामा रिस उठ्दछ है, कुनै अब घरमा सँगसँगै बस्दा त भनेको जस्तो हुँदैन, रिस उठ्छ है। त्यस्तै गरी चाहिँ विविध प्रकारको क्लेशहरू उत्पन्न भइराखेको हुन्छ। त्यो बेलामा धर्म चाहिँ सुनेको कुराहरू सम्झनु भएको छ कि छैन त? त्यो चाहिँ धेरै नै हैन मनन गर्नुपर्ने कुरा हो। हामीलाई रिस उठ्दा चाहिँ के गर्नु पर्दछ भनेर सुनेको छौँ त हामीहरूले मैत्री भावना गर्नु पर्दछ भनेर है। अनि धेरै रिसलाई चाहिँ रिस आउने बित्तिकै हामीले स्मृतिवान भएर मलाई अहिले रिस उठेको छ भनेर होस राख्न सक्नु पर्दछ। त्यसपछि चाहिँ के गर्नु पर्दछ त? धेरै रिस उठ्नेहरू प्रति चाहिँ अरूहरू हामीलाई मन नपर्नेहरू प्रति हामीले चाहिँ मैत्री भाव राख्नु पर्दछ भनेर हामीलाई चाहिँ थाहा छ है। त्यो थाहा भएको कुरालाई नै हामीले के गर्नु पर्दछ त? दैनिक जीवनमा लागू गर्नु पर्दछ। यही नै हो धर्म श्रवण गर्नुको महत्त्व हैन। यसबाट हामीले दुःखबाट मुक्त गर्नको लागि निर्वाणमा लग्नको लागि त हामीलाई सहयोग गर्ने नै भयो। तर चाहिँ सुनेर मात्र बस्यो भने त दैनिक जीवनमा पनि हामीले यसको उपलब्धि हासिल गर्न सक्दैन। त्यसकारण चाहिँ आजदेखि है सानो कुरादेखि हामीले चाहिँ दिनहुँ एउटा चिज मात्र हामीले होस राखेर हैन यो धर्म उपदेश सुनेको चिजहरू चाहिँ हामीले यदि चाहिँ दैनिक रूपमा एउटा मात्र हामीले परिवर्तन गर्न सकेको खण्डमा आफ्नो नराम्रो बानीहरूलाई हामीले महिनौदेखि हैन सुनेर आइरहेका छौँ। त्यसकारण धेरै चिजहरू परिवर्तन गर्न सक्दछौँ। अब यति भन्दै चाहिँ अब आजको हाम्रो धर्म उपदेशको विषयतिर लाग्नुभन्दा अगाडि पनि म के भन्न चाहन्छु त भन्दाखेरि भगवान बुद्ध अहिले चाहिँ यो गौतम बुद्ध भनेको यो महाभद्र कल्पमा चौथौं भगवान बुद्ध हुनुहुन्छ है। गौतम बुद्ध भनेर हामीहरूले चिन्दछौँ। उहाँको धर्मस्कन्धहरू कति छन् त? 84,000 धर्मस्कन्धहरू मध्ये हामीहरू आज पनि हैन अस्तिदेखि त सुनेर आएका नै छौँ। त्यस्तै गरी आज पनि एउटा धर्मस्कन्धको विषयमा चाहिँ हामीहरू सुन्नको लागि गइरहेका छौँ। हामीहरू बुद्धको शरणमा गएका हैन उपासक उपासिकाहरू श्रावक श्राविकाहरू हौँ। त्यस्तै गरी यो बुद्धको शरणमा जाने हामीले चाहिँ
के बुझ्नु पर्दछ भन्दाखेरि भगवान बुद्धको गुण कति छन् त? बुद्धको गुणहरू कतिवटा छन्? सामान्य रूपमा हामीले इतिपिसो गाथामा हेर्ने भने 9वटा छन् है। तर चाहिँ उहाँको गुण 9वटा मात्र हो त? होइन, उहाँको गुण केसँग तुलना गर्न सक्दैन भनेको छ त भन्दाखेरि उहाँको गुण चाहिँ यतिसम्म छन् कि हैन, उहाँको गुणलाई चाहिँ यो आकाश जस्तो विशाल चिजसँग पनि तुलना गर्न सक्दैनौँ रे हामीले। त्यस्तै गरी महासमुद्र जस्तो ठुलो समुद्रमा रहेको पानीसँग पनि हामीले समान गर्न सक्दैनौँ। त्यस्तै गरी भगवान बुद्धको गुणलाई हामीले चाहिँ यो पृथ्वी चाहिँ कति ठुलो छ हैन, यो जमिन चाहिँ कति ठुलो छ, विशाल छ, त्योसँग पनि हामीले समान गर्न सक्दैनौँ। त्यस्तो गुण भएको भगवान बुद्धको शरणमा हामीहरू गइराखेका छौँ। त्यसकारण चाहिँ उहाँप्रति चाहिँ हामीले हैन श्रद्धा राख्न सक्यो भने भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि यदि बुद्धप्रति चाहिँ हामीले त्यस्तै गरी बुद्धले देशना गर्नुभएको धर्मप्रति त्यस्तै गरी श्रावक सङ्घहरूप्रति चाहिँ हामीले सही रूपमा चाहिँ श्रद्धा राख्न सक्यो भने हामीलाई यो जीवनमा त हैन त्यसको लाभ त छँदैछ। त्यस्तै गरी मरेर गए पनि दुर्गतिमा जन्म लिनु पर्दैन भनेर चाहिँ भगवान बुद्धले देशना गर्नुभएको छ। अब यो जन्ममा हामीलाई के लाभ छ त? श्रद्धाको कारणले, भगवान बुद्धप्रति भएको श्रद्धाको कारणले के लाभ भएको छ त? श्रद्धा नभएको भए आज जुममा चाहिँ उपस्थित हुन सक्थ्यो त? कोही हुन सक्दैन थियो। त्यस्तै गरी यो निरन्तर रूपमा भइराखेको यस्तो जुम हैन धर्म देशना कार्यक्रममा चाहिँ नभए त यहाँ त अहिले चाहिँ कतिजना हुनुहुन्छ? 39 जना हुनुहुन्छ, नभए 10 जना पनि हुँदैन थियो होला है। त्यो चाहिँ के कारणले भएको त? भगवान बुद्ध धर्म सङ्घप्रति भएको श्रद्धाको कारणले गर्दा है। त्यसकारण चाहिँ अब यो यही जन्ममा हामीलाई लाभ भयो कि भएन त? राम्रा राम्रा कुराहरू सिक्दैछौँ हामीहरू। यो चाहिँ हामीले अस्ति कोरोना भएदेखि नै यसरी चाहिँ हामीले जुममा चाहिँ धर्म श्रवण गर्दै आएको। अस्ति लकडाउन हुँदा त झन् धेरै नै प्रयोजन है यो त। किन त भन्दाखेरि कहीँ बाहिर जानु हुँदैन, घरमै बस्यो, खायो, पियो, कुरा गर्यो, गफ गर्यो, मोबाइल हेऱ्यो, टिभी हेऱ्यो हैन, टाइम त त्यसै गइरहेछ। तर चाहिँ यो धर्म श्रवण गर्दा के भइरहेछ त? हाम्रो समयको सदुपयोग भइराखेको छ, राम्रा राम्रा कुराहरू हामीले सुन्न पाइरहेका छौँ है। त्यसकारण चाहिँ यो भगवान बुद्ध धर्म सङ्घप्रति राखेको श्रद्धाको फल त यहीँको यही नै छ। त्यस्तै गरी मरेर गएर पनि हामीहरू दुर्गतिमा चाहिँ जन्म लिनु पर्दैन। तर चाहिँ यो श्रद्धा उत्पन्न गर्न भनेको सजिलो छ त? छैन, कतै छैन। धेरै गाह्रो छ यो श्रद्धा उत्पन्न गर्न। त्यसको लागि हामीले भगवान बुद्धको गुणहरूलाई स्मरण गर्न सक्नु पर्दछ, गुणहरूलाई बुझ्नु पर्दछ। त्यस्तै गरी बुझेको गुणहरूलाई के गर्नु पर्दछ त? हामीले अवबोध गर्न सक्नु पर्दछ। आज त्यही हैन तपाईहरु जस्तै गृहस्थी जीवनमा व्यतीत गरेर पनि बुद्धप्रति चाहिँ अथाह श्रद्धा राखेर, अचल श्रद्धा राखेर उहाँको गुणहरूलाई चाहिँ अवबोध गरेर हैन उहाँको गुणहरू वर्णना गरेको विषयमा लिएर चाहिँ आज मैले धर्म देशना गर्न लागेको छु। आज चाहिँ त्यसकारण चाहिँ कारणपाली भन्ने सूत्र त्यो चाहिँ कहाँ छ त भन्दाखेरि सुत्त अंगुत्तर निकायको हैन पञ्चक निपातमा हाम्रो त्रिपिटकमा चाहिँ सुत्त पिटक, विनय पिटक र अभिधर्म पिटक छन्, थाहा छ है सबैजनालाई। त्यसमध्ये पनि सूत्र पिटकमा रहेको अंगुत्तर निकायको पञ्चक निपातमा। अनि यो अंगुत्तर निकायको विशेषता के हो त भन्दाखेरि यसमा 11वटा यो अंगुत्तर निकायले 11वटा निपातमा विभाजन गरेको छ। अनि एक निपात द्विक निपात भनेर चाहिँ त्यो चाहिँ हैन अंकको रूपमा चाहिँ बढाउँदै 11 सम्म पुगेको छ। यो के गरिएको त भन्दाखेरि एक निपातमा एउटा धर्मस्कन्धको एउटा मात्र भएको कारणको विषयमा चाहिँ विस्तार गरिन्छ। तर चाहिँ यो कारणपाली सूत्र चाहिँ पञ्चक निपातमा पर्दछ। त्यसकारण 5वटा विषयमा चाहिँ यहाँ चाहिँ हामीहरू कुरा गर्न गइरहेका छौँ। यहाँ चाहिँ 5वटा करुणहरू राखिएको छ। अनि कारणपाली सूत्रमा चाहिँ कारणपाली भनेको चाहिँ एकजना व्यक्तिको नाम है। त्यो चाहिँ व्यक्ति चाहिँ कहाँ बस्दछ त भन्दाखेरि वैशाली नगरमा लिच्छवी राजाहरूको हैन राजदरबारमा चाहिँ काम गर्दथ्यो। अनि एक दिन चाहिँ त्यो
यो कारणपाली भन्ने व्यक्ति चाहिँ के कामको सिलसिलामा चाहिँ उसलाई कहाँ काम अराइरहेको रहेछ त भन्दाखेरि यो लिच्छवी राजाहरूको सिमानामा रहेको हैन गेट बनाउने पुनर्निर्माण गर्ने त्यस्तै गरी त्यहाँ चाहिँ किलाहरू राम्रोसँग त्यो के भन्छ जीर्ण हुँदै गइरहेको थियो त्यो जीर्ण भएको किलाहरू मिलाउँदै थियो अनि त्यसबेला चाहिँ उसले चाहिँ एकजना पिङ्गियानी भन्ने व्यक्ति चाहिँ टाढाबाट आइराखेको देख्दछ है अनि चाहिँ त्यो चाहिँ पिङ्गियानी भन्ने व्यक्ति चाहिँ ब्राह्मण एकजना हो अनि त्यस्तै गरी यो कारणपाली भनेको पनि ब्राह्मण कुलबाटै आएको एकजना हो है तिनीहरू चाहिँ त्यसकारण राज परिवारमा चाहिँ काम गर्नको लागि दिइराखेको अब चाहिँ यो पिङ्गियानी भनेको व्यक्ति चाहिँ आएको देखेर कारणपाली भन्ने व्यक्तिले सोध्दछ तपाईँ कहाँ गएर आउनुभएको यो चाहिँ मध्य दिनमा है दिउँसो 12 बजेतिर कहाँ गएर आउनुभएको भनेर चाहिँ यो पिङ्गियानी भन्ने एकजनालाई कसले सोधेको त कारणपाली तपाईहरुले नाम नै कस्तो अप्ठ्यारो होला यो भगवान बुद्धको पालाको नाम कारणपाली भने पनि यसको नाम चाहिँ कारणपाली भनेर चाहिँ लि गरे तापनि यो चाहिँ पुरुष लिङ्ग हो यो पुरुष व्यक्ति हो है अनि चाहिँ त्यसरी कहाँ गएर आएको भनेर सोध्दा चाहिँ भगवान बुद्ध त्यति बेला चाहिँ वैशाली नगरको हैन उदागारशालामा बस्नु भएको थियो अनि चाहिँ पिङ्गियानीले के उत्तर दियो त म चाहिँ दिनहुँ जस्तै भगवान बुद्धलाई चाहिँ वन्दना गरेर दर्शन गरेर आएको हुँ भनेर चाहिँ उत्तर दिएछ अनि अर्थकथाहरुमा के भनिएको छ त भन्दाखेरि यो पिङ्गियानी भन्ने व्यक्ति चाहिँ धेरै नै श्रद्धावान ब्राह्मण कुलमा जन्मे तापनि हैन त्यति बेला चाहिँ ब्राह्मण कुलमा भएका व्यक्तिहरू पनि के छन् त भगवान बुद्धको शरणमा गएर हैन बुद्ध धर्महरू सिकेर सुनेर सिकेर चाहिँ बसेकाहरू धेरै छन् त्यस्तै गरी यो पिङ्गियानी भन्ने व्यक्ति पनि भगवान बुद्ध प्रति अचल श्रद्धा भएर हैन धर्मको चाहिँ पालना गरेर शील पालना गरेर ध्यान भावना गरेर अनागामी पुगिसकेको भनेर अर्थकथामा विवरण दिइरहेको है त्यसकारण चाहिँ अनि यो कारणपालीले चाहिँ कहाँ गएर आएको भन्दा चाहिँ भगवान बुद्धलाई दर्शन गरेर आएको भन्यो अनि कारणपालीलाई अरु के पनि सोध्न मन लाग्यो त भन्दाखेरि तपाई त धेरै जसो नै त्यसरी भगवान बुद्धलाई दर्शन गर्न जानुहुन्छ भगवान बुद्ध कहाँ जानुहुन्छ किन हो त्यति साह्रो भगवान बुद्ध प्रति चाहिँ हैन श्रद्धा भएको उहाँलाई चाहिँ प्रशंसा त्यति साह्रो गर्नुहुन्छ तपाईले किन हो अनि चाहिँ उहाँको यो प्रज्ञा धेरै छ बुद्धिवान हुनुहुन्छ भने मैले सुनेको साच्चै हो र भनेर चाहिँ यसरी प्रश्न सोध्यो रे त्यो भनेको मतलब के त यो कारणपाली भनेको एकजनालाई चाहिँ बुद्धको हो भनेर थाहा छैन है त्यस्तै गरी बुद्धको प्रज्ञा कौशल्य के कति छ बुद्धि विवेक कतिको छ प्रज्ञा कतिको छ भनेर चाहिँ थाहा नभएको एकजना भनेर बुझ्न सक्दछौँ हामीले अनि यो पिङ्गियानी भन्ने व्यक्तिले चाहिँ उत्तर दिन्छ म को हो र भगवान बुद्धको बुद्धिको विषयमा कुरा गर्न उहाँको बुद्धि त कति मैले त भन्नै सक्दिनँ त्यस्तै गरी उहाँ त प्रशंसा गर्नेहरू मध्ये पनि श्रेष्ठ हुनुहुन्छ हैन प्रशंसा गर्न योग्य मान्छेहरू बीच पनि उहाँ श्रेष्ठ हुनुहुन्छ देवता र मान्छेहरूको पनि श्रेष्ठ हुनुहुन्छ उहाँ पूजनीय हुनुहुन्छ भनेर चाहिँ यो पिङ्गियानी भन्ने व्यक्तिले चाहिँ यो कारणपाली भन्ने एकजनाले चाहिँ यसरी उत्तर दिन्छ यो चाहिँ यिनीहरू दुईजनाको संवाद भएर हुन्छ यहाँ चाहिँ अनि चाहिँ यो कारणपालीले फेरि सोध्न मन लाग्यो हैन अब प्रज्ञाको बारेमा भगवान बुद्धको प्रज्ञाको बारेमा चाहिँ थाहा नभए पनि केही छैन तर चाहिँ उहाँलाई चाहिँ त्यति साह्रो श्रद्धा भएको के कारणले गर्दा त भनेर चाहिँ मलाई जान्न मन लाग्यो उहाँलाई जहिले पनि तपाईँ चाहिँ भेट्न जाने हैन यति साह्रो उहाँप्रति चाहिँ श्रद्धा भएको यति साह्रो उहाँप्रति चाहिँ यसरी चाहिँ प्रसाद हुने के को कारणले गर्दा हो भनेर चाहिँ यो कारणपालीले चाहिँ सोध्नु भयो यदि तपाईहरुले त्यसो सोधेको भए के जवाफ दिन्थ्यो होला तपाईहरु त्यसको जवाफ छ त भगवान बुद्धलाई हामीले श्रद्धा राख्ने के को कारणले गर्दा त्यस्तै गरी उहाँप्रति हामीहरू त्यति साह्रो विश्वास गर्ने भक्ति राख्ने के को कारणले त्यो चाहिँ हामीले चाहिँ क्वेशन मनमा राखौँ न है त्यस्तै अब पिङ्गियानीको अर्थ सोध्नुहोस् न उहाँले चाहिँ के उत्तर दिन्छ हेरौँ है अब तपाईहरुको मन अर्थ चाहिँ तपाईहरुको प्रश्नको उत्तर चाहिँ मनमै राख्नु तपाईहरुको हैन किन बुद्धप्रति त्यति साह्रो श्रद्धा किन त्यति साह्रो धर्म श्रवण गर्न मन लाग्ने भगवान बुद्धले देशना गर्नुभएको धर्म किन श्रवण गर्न मन लाग्ने त्यो प्रश्न तपाईहरुकै मनमा राख्नु म लास्टमा सोध्छु एक दुईजनासँग है तर चाहिँ अहिले चाहिँ
अब यो पिङ्गियानीले चाहिँ के उत्तर दिन्छ हेरौँ है। तपाईँहरू त्यो दुईजनामा कन्फ्युज हुनु भएको छैन है? केही पनि थाहा नभएको चाहिँ को रहेछ यहाँ? कारणपाली। अनि अनागामी भइसकेको को रहेछ त यहाँ? पिङ्गियानी भन्ने व्यक्ति। उनीहरू दुवैजना ब्राह्मण कुलकै हो है। अनि चाहिँ तर पनि यो कारणपाली चाहिँ बुद्धको बारेमा उहाँले देशना गर्नुभएको धर्मको विषयमा के पनि थाहा छैन। थाहा भएको को रहेछ त यहाँ? पिङ्गियानी। अनि चाहिँ अब चाहिँ त्यति साह्रो श्रद्धा भएको के कारणले भनेर चाहिँ भन्दा चाहिँ यो सूत्रमा चाहिँ यो पिङ्गियानीले भगवान बुद्धको गुणको विषयमा अद्भुत रूपमा धेरै आश्चर्यजनक हुने गरी नै विस्तार गर्नुहुन्छ है। तपाईँहरूले पनि त्यसरी विस्तार गर्न सक्नुहुन्छ कि हुँदैन हेरौँ। तर चाहिँ अहिले चाहिँ यो अद्भुत रूपमा होइन भगवान बुद्धको गुण दर्शाउने, गुणलाई वर्णना गर्ने कसरी भनेर हामीले चाहिँ यहाँ चाहिँ उपमा दिइएको छ, 5 वटा उपमा। त्यही उपमालाई लिएर आज चाहिँ म धर्म देशना गर्न गइरहेको छु है। त्यो उपमा चाहिँ अब पहिलो उपमा के हो त भन्दाखेरि मेरो चाहिँ बुद्धप्रति यस्तो श्रद्धा भएको, त्यस्तै गरी प्रसाद होइन धेरै खुसी हुने उहाँप्रति चाहिँ किन त भन्दाखेरि यदि कोही व्यक्ति चाहिँ होइन स्वादिष्ट खाना खाइसकेको भए, त्यस्तै गरी चाहिँ कोही व्यक्तिले चाहिँ होइन रसिलो खाना खाइसकेको भए, त्यस्तै गरी चाहिँ धेरै मिठो मिठो खाना खाइसकेको भए त्यो व्यक्तिलाई निरस खाना, नमिठो भएको होइन स्वादिष्ट नभएको खाना खान मनपर्छ त? मन पर्दैन। हामीले चाहिँ केही कसैले चाहिँ मिठो मिठो खाइसकेको भए होइन दिनदिनै मिठो मिठो खाने बानी छ भने हामीलाई चाहिँ नमिठो भयो भने के हुन्छ त? त्यो खान मनपर्छ त? खान मन पर्दैन। त्यस्तै गरी रे है, त्यस्तै गरी भनेर चाहिँ यहाँ उपमा दिएको स्वादिष्ट खाना खानेलाई स्वादिष्ट नभएको खाना खान मन नपरे जस्तै रे। यतो तस्य भोतो गौतमस्य धम्मं सुनाति। जसले होइन कुनै पनि कारणले गर्दा चाहिँ भगवान बुद्धको धर्म सुन्दछ अरे। के धर्म त भन्दाखेरि यदि सुत्तसो, यदि गेयसो, यदि वैयाकरणसो, यदि अद्भुत धम्मसो ततो न अन्येषु कुतुसमन्न ब्राह्मण पद्म पवादानं पिहेति। जसले चाहिँ भगवान बुद्धको धर्म सुनिसकेको हुन्छ, भगवान बुद्धको धर्मको विषयमा अवबोध गरिसकेको हुन्छ, त्यो व्यक्ति के गर्न सक्दैन त? अरू धर्महरूमा चाहिँ जान सक्दैन, अरू धर्महरू चाहिँ सुन्न सक्दैन अरे। अरू बाहिरी धर्महरू चाहिँ के गर्न सक्दैन अरे? सुन्न सक्दैन। अनि भगवान बुद्धको धर्म के हो त यहाँ भनिएको छ त? यहाँ चाहिँ सुत्तसो गेयसो भनेर चाहिँ यो धर्मको विषयमा भनिराखेको। यो धर्म के हो त भन्दाखेरि भगवान बुद्धको धर्म होइन 84,000 अघि पनि मैले भने धर्मलाई चाहिँ 9 वटा अङ्गमा विभाजन गरेको छ। यो 9 वटा अङ्ग के हुन् त भन्दाखेरि सुत्त, कसैले थाहा पनि होला है, यसलाई चाहिँ नवाङ्ग सत्तु शासन भनेर भनिन्छ। नवाङ्ग सत्तु शासन त्यो चाहिँ 9 वटा के हुन् त भन्दाखेरि सुत्त, गेय, वैयाकरण, इति उत्तक, उदान, गाथा, जातक, अभूत धम्म र वेदल। यो 9 वटा मा चाहिँ धर्महरू विभाजन गरेको छ। यो सूत्र भनेको चाहिँ के हो त? सूत्रहरू हैन। कुनै पनि धर्म देशना गर्दा चाहिँ सूत्रमा विस्तृत रूपमा देशना गरेको हुन्छ। अनि गेय भनेको चाहिँ धर्म देशना गरिसकेपछि अन्तिममा एउटा गाथा भनेर भगवान बुद्धले सकाउनुहुन्छ, त्यसैलाई नै गेय भन्छ। जस्तै कि धजको सूत्रमा चाहिँ पहिला चाहिँ हैन यो भयबाट बच्ने कसरी भनेर विस्तृत गरिरहेको हुन्छ, अनि लास्टमा चाहिँ अन्तिममा त्यसको चाहिँ गाथा एउटा भनेर सकाउँछ, त्यसलाई गेय भन्छ। त्यसै वैयाकरण भनेको चाहिँ एउटा धर्म हैन टपिक अथवा मातृका लिएर चाहिँ धर्म देशना गर्ने हुन्छ। जस्तै कि धम्मचक्कप्रवर्तन सूत्रमा के को बारेमा देशना गरेको छ त? धम्मचक्कप्रवर्तन सूत्रमा थाहा हुनेहरूले हैन मैले देखिरहेको छु भन्दा हुन्छ, मुख चलाउँदा हुन्छ। धम्मचक्कप्रवर्तन सूत्रमा के को बारेमा देशना गरेको छ त? चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्गको विषयमा। त्यसकारण त्यो एउटा हैन मातृका लिएर चाहिँ धर्म देशना गर्नेलाई वैयाकरण भनिन्छ। त्यस्तै गरी इति उत्तक भनेको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देशना गर्ने भनेको चाहिँ तिम हैन। यदि चाहिँ हामीले चाहिँ भगवान बुद्धले भन्नुहुन्छ रागलाई चाहिँ हामीले हटाउने हो भने अनागामीसम्म पुर्याउने जिम्मा मेरो भनेर चाहिँ भगवान बुद्धले
गर्ने हैन, यो चाहिँ के गर्ने हो त्यसको चाहिँ फलसम्म देखाउने गरी चाहिँ त्यसरी जिम्मा लिन सक्ने गरी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हैन प्रत्यक्ष गर्ने गरी चाहिँ देशना गर्नुहुनेछ। त्यो चाहिँ इति उद्धक भनेर भनिन्छ। उडान भनेको सायद कसैले थाहा छ होला, उडान वाक्य भनेर उडान वाक्य प्रकाश गर्ने भनेर भनिन्छ। कुनै पनि संवेदनीय हैन संवेदनीय अवस्थामा अथवा चाहिँ कुनै पनि प्रसाद भएको खुसी भएको अवस्थामा भगवान बुद्धले एक प्रकारको गाथा चाहिँ उच्चारण गर्नुहुनेछ है। भगवान बुद्ध भएको बेलामा पनि हैन अनेक जाति संसार भनेर चाहिँ गाथा सजायना गरेको याद छ है। त्यसरी चाहिँ गाथा सजायना गर्नेलाई के भनिन्छ त? उडान भनेर भनिन्छ। अनि त्यस्तै गरी गाथा भनेको धर्मपदहरुमा तपाईहरुलाई थाहा नै छ है। सबै धर्म देशमा केबाट भनिरहेको छ त त्यसमा गाथाहरुद्वारा। त्यस्तै गरी जातक, सबैजना जसलाई थाहा छ जातक भनेकै बोधिसत्वको जीवनी बारे हैन, बुद्ध हुनुभन्दा अगाडिको जन्महरुको बारेमा चाहिँ विस्तृत रूपमा देशना गरेको धर्म भयो। त्यस्तै गरी अद्भुत धर्म भनेको तथागत बुद्धहरुको हैन अचम्म बहुने अथवा चाहिँ आश्चर्य हुने कुराहरुलाई समावेश गरेको धर्म भयो। त्यस्तै गरी अन्तिमको वेदल्ल, यो चाहिँ धर्म साकच्छा हैन, भगवान बुद्धहरु अनि श्रावकहरु चाहिँ यी चाहिँ उडान गाथा बीच चाहिँ धर्म साकच्छा गरिन्छ हैन। त्यो चाहिँ के हो त? वेदल्ल। त्यसकारण चाहिँ यो नवाङ्ग सत्व शासना धर्महरु हुन् है। भगवान बुद्धले देशना गरेको धर्महरु चाहिँ हामीले यसरी नौवटा अङ्गहरुमा चाहिँ विभाजन गरेको पाइन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ यही सुनेको धर्म, यो नवाङ्ग सत्व शासन धर्महरुलाई सुनेर के हुन्छ त? दुःखबाट मुक्त हुन सक्ने मार्ग पाउँछौं हामीले। त्यसकारण चाहिँ यस्तो गम्भीर भएको यस्तो चाहिँ हैन दुःखबाट मुक्त हुने धर्म पाइसकेपछि, यसको विषयमा हामीले थाहा भइसकेपछि हामीले अरु धर्महरुलाई अंगाल्न सक्दछौं त? सक्दैन। अरुहरु हैन, अब यसो धर्महरु हैन, क्रिस्चियन धर्महरु, अरु धनिकार भनिन्छ, अरु धर्महरु हामीले अपनाउने भनेकै के हो त? हाम्रो मनमा बुद्ध धर्मसँग प्रति चाहिँ अचल श्रद्धा अहिलेसम्म भएको छैन भनेर चाहिँ हामीले बुझ्नु पर्छ। यदि चाहिँ अचल श्रद्धा भएको भए हामीले यस्तो दुःखबाट मुक्त हुने धर्म पाइसकेपछि हामीले अरु धर्म अंगाल्न सक्दछौं त? सक्दैनौं है। त्यस्तै गरी अब यो विषयमा चाहिँ छोटो है कथा चाहिँ त्यति बेला वैशाली नगरमै लिच्छवी राजाहरुका चाहिँ एकजना सिंह भन्ने चाहिँ व्यक्ति काम गर्न जान्थ्यो राजदरबारमा है। त्यसरी जाने बेलामा चाहिँ यो सिंह भन्ने व्यक्ति फेरि निगन्थनाथ पुत्रको चाहिँ श्रावक है। निगन्थनाथ पुत्र भनेको त थाहा छ नि है, जैन धर्म मान्नेहरु अहिले पनि नेपालमा छन्। उनीहरु चाहिँ दिगम्बर र श्वेतम्बर भनेर दुईवटा ग्रुपहरु हुन्छन् हैन, दुईवटा विभाजन गरेको हुन्छ। अब तिनीहरुमा चाहिँ कोही नाङ्गै बस्ने हुन्छ, कोही चाहिँ सेतो लुगा लाउने। त्यो निगन्थनाथ पुत्रको श्रावक चाहिँ को थियो त? सिंह भन्ने व्यक्ति। अनि त्यो व्यक्ति चाहिँ कहाँ काम गर्दथ्यो त? लिच्छवीहरुको राजदरबार। त्यति बेला काम गर्न जाँदा चाहिँ जहिले पनि उसले सुन्ने के त? भगवान बुद्ध त यस्तो हुनुहुन्छ, भगवान बुद्धले देशना गर्नुभएको धर्म त यस्तो हो भनेर लिच्छवीहरुको मुखबाट चाहिँ बुद्धको मात्र गुणगान सुनिन्थ्यो। त्यसपछि चाहिँ उसलाई अब दिनदिनै सुनेपछि त हैन, निगन्थनाथ पुत्रको अब श्रावक भए तापनि उसलाई के मन लाग्यो त? भगवान बुद्धलाई भेट्न जान मन लाग्यो। तर चाहिँ निगन्थनाथ पुत्रलाई चाहिँ जब चाहिँ हैन म चाहिँ एक्चुअली भगवान बुद्धलाई भेट्न जान्छु भनेको कि चाहिँ निगन्थनाथ पुत्रहरुले के भन्थ्यो त भन्दाखेरि त्यो श्रमण गौतम कहाँ छ, जानु हुँदैन, तिमी त्यसले त यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर अक्रियवादी हैन, यो क्रिया गर्नु हुँदैन, त्यो क्रिया गर्नु हुँदैन भनेर भन्छ। त्यसकारण जानु हुँदैन भनेर चाहिँ त्यसरी नपठाउने रहेछ। पहिलो चोटि त्यसरी रोकियो, दोस्रो चोटि पनि फेरि त्यस्तो सुनियो हैन। अब गुरुले चाहिँ नजाऊ भन्दाखेरि मनमा चाहिँ फेरि श्रद्धा घटेर जाने, ल जान्दिन भन्ने जस्तो हुन्छ। तर चाहिँ फेरि अब लिच्छवीहरुकै काम गर्न जानुपर्छ, फेरि सुनिन्छ भगवान बुद्धको गुणगानहरु, त्यसपछि फेरि श्रद्धा जागेर अनि चाहिँ फेरि जान्छु भनेर चाहिँ निगन्थनाथ पुत्रलाई भनेपछि फेरि के गर्ने रहेछ त? निगन्थनाथ पुत्रले त्यस्तै गरी जानु हुँदैन, अक्रियवादी हो, उहाँले त के देशना गर्छ, नजाऊ भनेर चाहिँ उपदेश दिँदो रहेछ। त्यसपछि फेरि श्रद्धा कम भएर नजाने भयो। त्यस्तै गरी तीनचोटि पनि उसमा चाहिँ फेरि श्रद्धा जागेर आयो हैन, धर्म भगवान बुद्धको धर्म त्यो लिच्छवीहरुले भनेको गुणगान सम्झेर।
अनि चाहिँ अब तेस्रो पल्टमा उसले के गर्यो त, अब निगन्थनाथ पुत्रलाई नभनिकनै जानुपर्छ, मेरो गुरुहरूलाई भन्यो भने उहाँहरूले पठाउँदैन, त्यस कारण चाहिँ बरु चाहिँ नभनिकन जान्छु भनेर चाहिँ उसले के गर्यो त, नभनिकनै सुरुक्क गयो। आफ्नो पुण्य होइन पारमे पनि पुग्नुपर्छ भनेर भनेको, त्यसै कारणले उसले चाहिँ आफ्नो होइन बुद्धि विवेक प्रयोग गरेर चाहिँ कसैलाई नभनिकन खुरुक आफू चाहिँ कहाँ गयो त, भगवान बुद्ध कहाँ गयो। अनि भगवान बुद्धले पनि सिंह आएको देखेर के थाहा भयो त भन्दाखेरि भगवान बुद्धसँग त होइन अरूहरूको मनको कुरा अथवा चाहिँ अरूहरूले कतिसम्म धर्म बुझ्न सक्छ कि सक्दैन भन्ने चाहिँ परोपरि ज्ञान भनेर भनिन्छ होइन, अरूहरूको मनको कुरा पनि बुझ्ने, अरूहरूको क्षमताको विषयमा पनि इन्द्रिय परोपरि ज्ञान नै हो है, अरूहरूको मनको कुरा बुझ्ने। त्यस्तै गरी चाहिँ उसँग चाहिँ कतिसम्म क्षमता छ कि छैन यो धर्मोपदेश बुझ्ने भन्ने कुरा पनि थाहा छ। अनि चाहिँ यो सिंह आएको देखेर चाहिँ उसको चाहिँ क्षमतालाई थाहा भएर भगवान बुद्धले के गर्नुभयो त, उसलाई चाहिँ बुझ्ने गरी होइन श्रद्धा उत्पन्न हुने गरी चाहिँ धर्म उपदेश गर्नुभयो। त्यसपछि चाहिँ उसले यो सिंह भन्ने व्यक्ति चाहिँ के गर्यो त, भगवान बुद्धको धर्मको सङ्घको शरणमा गएर भगवान बुद्धकै उपदेश उपासक हुनुभयो है। अनि यो चाहिँ अब सिंह भन्नेको व्यक्ति चाहिँ अब उस निगन्थनाथ पुत्रको उपासक होइन। अनि भगवान बुद्ध कहाँ गएर यसरी उपासक भइसकेपछि निगन्थनाथ पुत्रले चाहिँ धेरै गराहा गर्यो है, धेरै रिसायो, धेरै गाली गरेर हिँड्यो भगवान बुद्धलाई पनि, त्यो सिंह भन्ने आफ्नो उपासकलाई पनि। यो वैशाली भरि नै होइन, यो लिच्छवीहरूको देश त वैशाली थियो, त्यहाँ चाहिँ सबै गाउँभरि झ्याली पिटाइदियो होइन, यस्तो भयो उस्तो भयो भनेर। तर पनि यो सिंह भन्नेको व्यक्ति होइन जो चाहिँ भगवान बुद्धको शरणमा गएको थियो, त्यसको श्रद्धा चाहिँ कम भएन। ऊ चाहिँ जहिले पनि म त भगवान बुद्धको शरणलाई चाहिँ छोड्दिनँ, निगन्थनाथले जति मलाई गाली गरोस् जे नै भनोस् केही छैन, गाउँभरि बेज्जत गरोस् मलाई केही पनि छैन, म चाहिँ उहाँकै शरणमा गइसकेँ, म चाहिँ भगवान बुद्धको होइन उपासक भइसकेँ भनेर चाहिँ त्यसरी आफ्नो श्रद्धाले अचल गर्यो है। त्यसकारण चाहिँ अघि नै मैले भनेको उपमा के त, स्वादिष्ट भोजन खाइसकेको व्यक्तिले होइन मिठो मिठो खाना खाइसकेको एकजनाले निरस भएको होइन स्वादिष्ट नभएको खाना खान सक्दछ त, सक्दैन। त्यस्तै गरी भगवान बुद्धको धर्मको रस थाहा पाइसकेपछि अरू धर्ममा उसले चाहिँ मनै राखेन। त्यति बेला त्यस्तै गरी उपाली ग्रहपतिको बारेमा पनि तपाईँहरूले थाहा नै छ है, त्यो पनि निगन्थनाथ पुत्रकै उपासक थियो, त्यो त झन्नै होइन विशेष उपासक। त्यो पनि के भयो त, भगवान बुद्धको धर्म सुनेर उहाँप्रति नै श्रद्धा राख्नु भएको थियो। त्यसकारण चाहिँ होइन यो चाहिँ कसले भनिराखेको त, पिङ्गियानी भन्ने एकजनाले कारण पालीलाई सुनाइराखेको के हो त, मैले पनि भगवान बुद्धको धर्म जस्तो स्वादिष्ट धर्म होइन रसपूर्ण भएको अथवा चाहिँ मिठो मिठो भोजन खाइसकेकोले, मिठो मिठो राम्रो धर्म चाहिँ थाहा पाइसकेकोले होइन जीवनमा उपयोग हुने धर्म चाहिँ थाहा पाइसकेकोले मेरो चाहिँ भगवान बुद्धप्रति चाहिँ श्रद्धा के छ त, अचल छ भनेर चाहिँ उहाँले उत्तर दिनुभयो। यो चाहिँ पहिलो उत्तर भयो होइन। अनि त्यस्तै गरी चाहिँ दोस्रो उदाहरण के दिएर सम्झाउनु भयो त कारण पालीलाई त भन्दाखेरि, धेरै समयदेखि है भोकाएर बसेको, खाना राम्रोसँग खाना खान नपाएको, धेरै नै भोकाएर बसेको एकजनालाई महको चाका दियो भने के त, महले घार बनाएर हुन्छ नि है, त्यसलाई महको चाका भनिन्छ क्या होइन। त्यो चाहिँ पायो भने के गर्छ त, त्यसले सानो टुक्रा खाए पनि हेरिन्छ, जताबाट खाए पनि त्यो त उसलाई के हुन्छ, धेरै भोकाएको एकजनालाई त्यो त स्वादिष्ट भइहाल्छ। त्यस्तै गरी त्यो मह चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ, प्रणीत हुन्छ उसको लागि, किनभने उसले त धेरै भोकाइराखेको है। त्यस्तो व्यक्तिलाई चाहिँ त्यो महको चाका दिएपछि उसले चाहिँ जताबाट खाए पनि त्यो चाहिँ स्वादिष्ट नै हुने भएको कारण भए जस्तै है। यतो यतो तस्य भोतो गौतमस्य धम्मं सुनाति, केही कारणले गर्दा तथागत बुद्धको धर्म सुन्दछ भने ततो ततो लभते व आत्मनं लभते चेतसो प्रसादम। जसले होइन जुन जुन कारणले भगवान बुद्धको धर्म सुन्ने तापनि त्यो कारणले मनमा चाहिँ के उत्पन्न हुन्छ त, खुसी उत्पन्न हुन्छ, सन्तुष्टि उत्पन्न हुन्छ।
जस्तै कि के त त्यो भोकाएको व्यक्तिलाई महको चाका खाँदा सानो टुक्रा खाए पनि अथवा जताबाट खाए पनि हैन, दायाँबाट खाए पनि पछाडिबाट खाए पनि त्यो चाका चाहिँ धेरै नै मिठो हुने। जस्तै गरी भगवान बुद्धको धर्म चाहिँ सुनिसकेपछि के हुन्छ त, मनमा चाहिँ एक प्रकारको श्रद्धा उत्पन्न हुन्छ अथवा चाहिँ खुसी उत्पन्न हुन्छ भने एक प्रकारको सन्तुष्टि उत्पन्न हुन्छ है। के को कारणले गर्दा त, उहाँको धर्म सुनेको कारणले गर्दा। अघि नै मैले भनिसकेँ, धर्म कति भागमा विभाजन गरेको छ त, नवाङ्ग सत्तु शासन अथवा चाहिँ 9वटा। त्यो धर्मलाई सुनिसकेपछि के हुन्छ त, मनमा खुसी उत्पन्न हुन्छ, त्यस्तै गरी चाहिँ सन्तुष्टि उत्पन्न हुन्छ, त्यस्तै गरी चाहिँ प्रसन्न हुन्छ हो। त्यस्तै गरी तपाईहरुलाई पनि यसरी धर्म सुन्दाखेरि हैन, हामीहरु अस्ति लकडाउनमा त झन् के हो त, धेरै नै अब यो कोरोना भइराख्यो भन्यो है, झन् मनमा चाहिँ धेरै प्रकारको डरहरू उत्पन्न हुने है, विभिन्न प्रकारको यसरी महामारी भइराखेको छ, हाम्रो नजिकको एकजनालाई पनि भयो, नजिकको एकजना बित्नु भयो भनेर चाहिँ मनमा चाहिँ उठुल पुठुल भएको बेलामा यसरी हामीले धर्म उपदेश सुन्दा के हुन्छ, मनमा झन् उठुल पुठुल हुन्छ त, झन् मन चाहिँ विचलित हुन्छ त, हुँदैन। के हुन्छ त, मनमा एक प्रकारको आनन्दपन खुसीपन चाहिँ महसुस हुन्छ। त्यो के को कारणले गर्दा त, हामीलाई चाहिँ धर्म उपदेश सुनेको कारणले गर्दा। त्यसकारण चाहिँ यो धर्म उपदेश सुन्ने भनेकै के हो त, मनमा चाहिँ भगवान बुद्धको धर्म उपदेश सुन्दा चाहिँ मनमा चाहिँ एक प्रकारको सन्तुष्टि र खुसी उत्पन्न हुन्छ। त्यसकारण चाहिँ भगवान बुद्धले भन्नुभएको छ, हाम्रो यो श्रद्धालाई चाहिँ के जस्तो गरी बनाइराख्नु पर्दछ त भन्दाखेरि, इन्द्रखिल जस्तै चाहिँ हैन, यो पृथ्वीमा चाहिँ गाडेर राखेको इन्द्रखिल जस्तै। इन्द्रखिल भनेको के हो त भन्दाखेरि ढुङ्गाको स्तम्भ हैन, त्यो ढुङ्गाको स्तम्भ चाहिँ हामीले पृथ्वीमा गाडिराख्दा किल, इन्द्रखिल। अब स्तम्भ चाहिँ हामीले पृथ्वीमा गाडिराख्दाखेरि जुन दिशाबाट चाहिँ हावा आए पनि त्यो इन्द्रखिललाई चाहिँ त्यो गर्न सकिन्छ त, हल्लाउन सकिन्छ, सकिँदैन। त्यस्तै गरी हाम्रो श्रद्धालाई पनि त्यो त्यसरी गाडेर राखेको इन्द्रखिल जस्तै गरी जहाँबाट जुन कुरा हैन, जस्तो सुकै समस्या आए पनि, जतिसुकै दुःख आए पनि, जसले जे भने तापनि हाम्रो चाहिँ श्रद्धा नहल्लिने यो इन्द्रखिल जस्तो हुनु पर्दछ अरे। अब तपाईहरुको श्रद्धा चाहिँ कतिसम्म इन्द्रखिल बनाउनु भएको छ त? कसैले एकजना गुरुमा अथवा भन्टेको विषयमा भन्न साथै ए हो र, त्यस्तो पनि हुन्छ र, ए मलाई त थाहा नै छैन, अब त म बिहानै जान्न भन्ने यस्तो मनमा कतिजनाको आउँछ है। त्यस्तै गरी उहाँ भन्देले त मलाई त कस्तो मनमै बिज्ने गरे, यस्तो भनेको, यस्तो गर्नुभएको भनेर चाहिँ भन्तेहरू प्रति हैन, अनि चाहिँ बुद्ध धर्म सङ्घ प्रति त्यो श्रद्धा विज्ञानीहरू कतिजना हुनुहुन्छ, हामीलाई त्यस्तो आभास हुन्छ कि हुँदैन? त्यसकारण यो श्रद्धा भनेको धेरै नै के छ त, डरलाग्दो छ। हामीले चाहिँ यसलाई चाहिँ के गर्न सक्नु पर्दछ त, यो श्रद्धालाई प्रबल बनाउनु पर्दछ। के जस्तै? इन्द्रखिल जस्तै है। त्यसकारण चाहिँ अब यो एउटा विषयमा चाहिँ सानो कथा भन्दै गयो भने चाहिँ अलिकति टाइम लिन्छ जस्तो छ। यदि चाहिँ यो इन्द्रखिल, यो श्रद्धालाई चाहिँ कतिसम्म हैन, यो इन्द्रखिल जस्तै गरी चाहिँ बनाएको उपासकको विषयमा चाहिँ यदि भन्न भ्याउँछ भने म पछि भन्छु, यो सुरम भट्ट भन्ने उपासकको विषयमा। अहिलेलाई चाहिँ हामीहरू तेस्रोमातिर जाउँ है। अब तपाईहरुले पनि यो श्रद्धालाई चाहिँ इन्द्रखिल जस्तै गरी बनाउनको लागि चाहिँ यो धर्म उपदेश पनि हामीले एउटा मार्ग बनाउनु पर्दछ है। यो श्रद्धा चाहिँ के नचल्ने अथवा चाहिँ नहल्लिने है, पूर्वबाट पश्चिमबाट जहाँबाट हावा आए पनि, जुन दिशाबाट आए पनि भनेको के त, हाम्रो मनमा पनि धेरै बाधाहरू आउँछन्, एक-एकजनाले एउटा कुरा सुनाउँछन्, तर पनि हामीले चाहिँ बुद्ध धर्म सङ्घ प्रति चाहिँ अचल श्रद्धा राख्न सक्यो भने कसैले पनि हल्लाउन चाहिँ सकिँदैन है। अघि नै चाहिँ मेसेजमा के भन्नुभएको मैले चाहिँ कहिलेकाहीँ पढ्न सक्दैन, ढुङ्गामा लेखिएको जस्तै हो त्यस्तै हो। यहाँ चाहिँ इन्द्रखिल, अब ढुङ्गा चाहिँ पृथ्वीमा गाडेको जस्तै भनेर चाहिँ मैले उपमाले ढुङ्गामा केरेको श्रद्धा, त्यो पनि राम्रो हो हैन। अब चाहिँ त्यस्तै गरी तेस्रोमा चाहिँ यो पिङ्गियानी भन्ने एकजनाले बुद्धप्रति श्रद्धा राखेको तेस्रो कारण
के हो त भनेर चाहिँ कारण पालीलाई सुनाइराखेको याद छ है तपाईहरुलाई। अब यो तेस्रो कारण के हो त भन्दाखेरि त्यो चन्दनहरू हैन, सेतो चन्दन होस् अथवा रातो चन्दन होस्, त्यो चाहिँ दायाँबाट बायाँबाट बीचमा जुन ठाउँमा सुँगे पनि त्यसको बास्ना आउँछ कि आउँदैन? आउँछ। त्यो चन्दन भनेको जुन ठाउँमा बाट सुँगे पनि हामीलाई मिठो बास्ना आउँछ अरे। त्यस्तै गरी रे यतो यतो तस्स भवतो गौतमस्स धम्मं सुनाति। जुन जुन कारणले गर्दा चाहिँ भगवान बुद्धको धर्म सुन्दछ अरे। ततो ततो अधिगच्छति पामोजं। त्यो सुनेको हरेक व्यक्तिले हरेक जुन कारणले सुने तापनि बुद्ध प्रति त्यस्तै गरी धर्म प्रति हैन प्रीति र प्रमोद भाव चाहिँ उत्पन्न गर्छ अरे मन। त्यस्तै गरी चाहिँ अधिगच्छति सौमनस्स, मनमा चाहिँ खुसी नै उत्पन्न हुन्छ अरे। हो कि होइन? हामीले बुद्ध धर्मलाई चाहिँ अथवा चाहिँ हाम्रो यो देशमा गर्ने धर्मलाई चाहिँ सुन्यो भने मनमा चाहिँ एक प्रकारको प्रमोद अथवा चाहिँ खुसी उत्पन्न हुन्छ, प्रीति उत्पन्न हुन्छ। हो कि होइन? प्रीति उत्पन्न हुन्छ कि हुँदैन? हामीले चाहिँ हैन दिनमा चाहिँ 1 घण्टा 2 घण्टा टिभी हेरेर हैन नाचगान हेरेर बस्दा मनमा खुसी उत्पन्न हुन्छ कि यसरी धर्म उपदेश सुन्दा मनमा चाहिँ प्रीति उत्पन्न हुन्छ? के गरेर मनमा उत्पन्न हुन्छ? यसरी धर्म उपदेश सुनेर। यदि चाहिँ हामीहरूले हलमा गएर 3 घण्टा फिल्म हेरेर आयो अथवा चाहिँ पार्टीमा गएर मिठो मिठो खानेकुराहरू खाएर आयो रे, घरमा आइसकेपछि मन आनन्द हुन्छ र? प्रीति उत्पन्न हुन्छ त? हुँदैन। धेरै गाह्रो हुन्छ। कहिलेकाहीँ त पार्टीमा गएर आएर सानो कुरामा झगडा हुने त्यस्तो पनि हुन्छ हैन। त्यस्तै गरी फिल्म हेरेर आए पनि एक प्रकारको के हुन्छ त? थकान महसुस हुन्छ हैन। छुट्टै प्रकारको अब अलि एकछिनको लागि त खुसी भइन्छ, तर चाहिँ प्रीति उत्पन्न हुने अथवा खुसी उत्पन्न हुने भनेको चाहिँ हुँदैन। तर चाहिँ हामीले धर्म श्रवण गर्दा भनेको के हो त? जुन कारणले धर्म सुने तापनि त्यसबाट चाहिँ हामीले प्रीति र सुख उत्पन्न गराउन सकिन्छ है। त्यसकारण चाहिँ त्यसैले धर्म सुन्ने श्रावकहरू पनि के त कसरी हामीले चाहिँ यो प्रीति उत्पन्न गर्ने त? धर्म सुनेको कारणले गर्दा। धर्म सुनेको कारणले गर्दा दुखी भएर बसिन्छ त? बसिँदैन। त्यस्तै गरी धर्म सुन्नेहरू रोएर विलाप गरेर बसिन्छ त? बसिँदैन। उनीहरू के भएर बसिन्छ त? खुसी भएर बसिन्छ। त्यो के को कारणले गर्दा? धर्म श्रवण गरेको कारणले गर्दा। किन त भन्दाखेरि हामीले धर्म श्रवण गर्दा चाहिँ भगवान बुद्धले हामीले चाहिँ यो संसारमा भएको स्वाभाविक चीजलाई देखाउँछ। यथा जुन चीज जस्तो हो त्यसरी देखाउँछ। तृष्णा गर्यो भने अथवा आसक्तिमा लाग्यो भने हामीलाई दुःख हुन्छ भने दुःखको विषयमा देखाउँछ। हो कि होइन? चतुरार्य सत्यमा पहिलो सत्य के हो त? दुःख आर्य सत्य। भनेको मतलब दुःख छ भनेर हामीले चाहिँ देखाएको हुन्छ यो धर्म श्रवण गर्दा। यदि चाहिँ हामीले हैन धर्म श्रवण नै कहिल्यै नगरेको भए संसारमा दुःख छ भनेर हामीले चाहिँ अवबोध हुन्थ्यो त? हुँदैन। त्यही दुःखमा चाहिँ के भइरहेको हुन्छ त? हामीहरू सुख जस्तै गरी बसिरहेको हुन्छ। त्यस्तै गरी यो दुःखबाट मुक्त हुने बाटो पनि देखाइराखेको हुन्छ। त्यसकारण चाहिँ जब हामीले दुःखबाट मुक्त हुने बाटो चाहिँ देख्दछौँ, त्यस्तै गरी चाहिँ यो मनमा चाहिँ हैन दुःख भए तापनि यो पनि अनित्य हो भनेर चाहिँ बुझ्न सक्दछौँ। त्यसपछि के हुन्छ त? एक प्रकारको हैन हलुकापन महसुस हुन्छ। एक प्रकारको प्रीति महसुस हुन्छ है। त्यसकारण चाहिँ यसो प्रीति महसुस हुने भनेकै भगवान बुद्धले हामीले चाहिँ देशना गरेको धर्मबाट हैन यथार्थ रूपमा चाहिँ हामीले जुन जस्तो छ त्यस्तै हो भनेर थाहा पाउने भएको कारणले गर्दा, स्वाभाविक धर्मलाई थाहा पाउने भएको कारणले गर्दा हाम्रो मनमा के उत्पन्न हुन्छ त? प्रीति उत्पन्न हुन्छ। भगवान बुद्धको पालामा पनि नकुल पिता हैन, तपाईहरुलाई सबैलाई थाहा छ होला, नकुल माता र नकुल पिता भनेर चाहिँ दुईजना उपासक उपासिकाहरू हुनुहुन्थ्यो। त्यसमध्ये चाहिँ नकुल पिता चाहिँ एक दिन भगवान बुद्ध कहाँ गएर चाहिँ धर्म उपदेश सुनेर आउनु भएको। अनि धर्म उपदेश सुनेर आएर चाहिँ उहाँ चाहिँ सारीपुत्र भन्तेलाई भेट्न जानु भएको थियो। उहाँको अनुहार देखेर हैन सारीपुत्र भन्तेले चाहिँ यो नकुल पितालाई के भन्यो त भन्दाखेरि
ओहो नकुल पिता, आज त तपाईको अनुहार त कति हँसिलो, कति खुसी देख्नु भएको छ, कति चाहिँ होइन तेजिलो देखिरहेको छ ओहो भनेर चाहिँ सारीपुत्र भन्तेले चाहिँ कसलाई भनेको रहेछ त? नकुल पितालाई। नकुल पिताले अनि उत्तर दियो कि हो सारीपुत्र भन्ते, मैले चाहिँ भगवान बुद्धको धर्म सुनेर मनमा चाहिँ प्रीति उत्पन्न भएको कारणले गर्दा अब मनमा मात्र नभइकन त्यो मनमा भएको प्रीति चाहिँ मुखबाट चाहिँ होइन आफ्नो अनुहारबाट चाहिँ देखिएको हो भनेर चाहिँ किन नहोस् त सारीपुत्र भन्थे, मैले चाहिँ भगवान बुद्धको धर्म सुनेर आएको हो भनेको मतलब के हो त? हामीले चाहिँ धर्म उपदेश सुन्दा जब मन आनन्द हुन्छ त्यो कहाँबाट देखिन्छ त? हामीले अनुहारबाट देखिन्छ, हाम्रो व्यवहारबाट देखिन्छ, हो कि होइन? यदि हामीले पनि धर्म उपदेश सुनेको भए त्यस्तै गरी कोही चाहिँ ध्यान बसेर आएको हुन्छ है, हामी धर्मको मार्गमा जाँदा चाहिँ हामी ध्यान पनि बस्छौँ, ध्यान बसेर आएकोहरूको अनुहार कस्तो छ भन्छ? तेजिलो छ भन्छ, त्यो चाहिँ धर्मको प्रभावले गर्दा। त्यस्तै गरी नकुल पिताको अनुहारमा पनि यसरी चाहिँ प्रीतिमत भएको होइन खुसी देखिएको कारणले के हो त? धर्म उपदेश सुनेर आएको कारणले गर्दा। त्यसकारण हामीले पनि धर्म के हो त फेरि? चतुरार्य सत्य धर्म होइन, त्यसकारण चाहिँ हाम्रो श्रद्धा पनि जगाउनै पर्छ। त्यस्तै गरी धर्म होइन चतुरार्य सत्यलाई पनि राम्रोसँग अवबोध गर्न पनि हामीले चाहिँ प्रयास गर्नै पर्दछ है। त्यसकारण अब चौथो चाहिँ पिङ्गियानीले अब चौथो कारण भन्दै हुनुहुन्छ है। चौथो कारण के हो त भन्दाखेरि धेरै रोगी भएको एकजना, मरणासन्न भएको एकजनालाई चाहिँ होइन राम्रो डाक्टर एकजनाले, अहिलेको भाषामा भन्ने हो भने चाहिँ स्पेसलिस्ट होइन, आफ्नो जुन रोग हो त्यसको चाहिँ स्पेसलिस्ट डाक्टरले हेर्यो अरे। अब मरणासन्न पुगिसकेको व्यक्तिको होइन दुःख कति होला? कसैलाई मर्न मनपर्छ त? मन पर्दैन। त्यसो मरणासन्न हुने जस्तै गरी दुःख भइरहेको, पीडा भइरहेको एकजनालाई चाहिँ राम्रो डाक्टरले हेरेर चाहिँ एकैछिनमा चाहिँ होइन राम्रोसँग चाहिँ उसलाई चाहिँ उपचार गरेर निको गरिदियो अरे। त्यस्तै गरी अब निको गरेपछि उसलाई चाहिँ कति होइन आनन्द आउँछ। त्यस्तै गरी यतो यतो तस्स भवतो गौतमस्स धम्मं सुनाति, जसले होइन जुन कारणले चाहिँ भगवान बुद्धको धर्मलाई सुन्छ त्यो कारणले उसको मनमा चाहिँ के त? उसको मनमा भएको शोक, परिदेव, दुःख, दोमनस, पायास भन्ने सबै दुःखहरू चाहिँ प्रहीन गरेर पठाउन सकिन्छ अरे। त्यस्तै गरी यो दुःख दोमनसहरूलाई चाहिँ हटाउन सकिन्छ। कसरी त? जसरी यो मरणासन्न जस्तै भएको रोगीलाई चाहिँ होइन डाक्टरले निको गरे जस्तै हामीहरूको मनमा भएको के छन् त? हाम्रो मनमा राग, द्वेष, मोह रूपी चाहिँ होइन धेरै रोगहरू छन् हाम्रो मनमा पनि। त्यसलाई चाहिँ के त? डाक्टर त भगवान बुद्ध डाक्टरले चाहिँ हाम्रो मनमा भएको सबै दुःखहरूलाई चाहिँ हटाउन सकेको जस्तै हटाउन सक्ने हुन्छ अरे। त्यसको कारणले गर्दा पनि म चाहिँ भगवान बुद्ध प्रति चाहिँ अथाह श्रद्धा राख्छु, हो कि होइन? हामीहरू दुःखबाट चाहिँ होइन ग्रसित भइराखेका हुन्छौँ, विलाप गरिराखेका हुन्छौँ। नजिकको एकजना बितेमा पनि हामीहरू धेरै विलाप गर्दछौँ। त्यस्तै गरी यो कोरोनाको कारणले के भइसक्यो त? हाम्रो देशमा, विश्वमा धेरै नजिकको व्यक्तिहरू गइसकेको छ है। त्यस्तै गरी अहिलेसम्म रोगबाट ग्रसित हुनेहरू धेरै छन्। अहिले पनि हामीहरू मास्क नलाइकन बाहिर जान डराउँछौँ। कोही त कति 1 वर्षसम्म घरबाट बाहिर ननिस्केकोहरू त धेरै नै थियो अस्तिसम्म पनि है। त्यो के को कारणले गर्दा? यो कोरोना जस्तो भयावह भएको रोगको कारणले गर्दा। त्यसरी चाहिँ दुखित भएर बसेको हामीहरूलाई यो दुःखको समाधान दिने अथवा दुःखबाट मुक्त गराउने बाटो देखाउने कसले त? भगवान बुद्धले। त्यसकारण चाहिँ धर्म श्रवण गर्नाले चाहिँ के त? यो संसारमा भएको दुःखबाट हटाउने मार्ग देखाउने भएको कारणले गर्दा म चाहिँ भगवान बुद्धप्रति अचल श्रद्धा राख्दछु। त्यस्तै गरी चाहिँ यो यदि चाहिँ हामीहरूले होइन बुद्धको धर्म सुन्न नपाएको भए अथवा चाहिँ यो बुद्धको चाहिँ होइन धर्म चाहिँ सुन्ने भनेर छैन भने हामीहरू यसरी जुममा उपस्थित हुन्थ्यो त? आज हुँदैन थियो है। त्यस्तै गरी चाहिँ त्यसकारण चाहिँ यो भगवान बुद्धको
धर्म भनेको के हो त? दुःखी भइराखेकोहरूलाई विलाप गर्दै बसिराखेकोहरूलाई के गर्ने त? दुःखबाट मुक्त गराउने डाक्टर हुनुहुन्छ उहाँ है। त्यसकारण चाहिँ भगवान बुद्धको पालामा पनि मुन्दराज भन्ने एकजना राजा थियो। त्यो राजा चाहिँ आफ्नो रानी भद्रालाई चाहिँ धेरै माया गर्थ्यो है। तर चाहिँ अकस्मात त्यो भद्रा भन्ने रानीको चाहिँ मृत्यु भयो। त्यसकारण चाहिँ मृत्यु भएको कारणले गर्दा त्यो राजालाई त धेरै माया गर्थ्यो यो मुन्दराज भन्ने राजाले। त्यसपछि चाहिँ धेरै माया गरेको कारणले गर्दा त्यो आफ्नो रानी चाहिँ बित्दा पनि जलाउन पनि सकेन, गाड्न पनि सकेन। के गरिराख्यो त भन्दाखेरि मेरो रानीलाई म हेर्नुपर्छ, म माया गर्छु, उसलाई चाहिँ जलाउनु हुँदैन, गाड्नु हुँदैन भनेर विविध औषधिहरू राखेर चाहिँ हैन, नकुहिने औषधि राखेर चाहिँ त्यसलाई चाहिँ त्यसै राजदरबारमा राखिराख्यो। दिनदिनै त्यसलाई हेरिराख्ने अनि चाहिँ के गर्ने त हेरेर मात्र बस्ने, आफ्नो राजदरबारमा केही काम पनि नगर्ने, खाना पनि नखाने है, त्यसै विलाप मात्र गरेर बस्ने। मेरो रानी हैन बितेर गयो, मसँगै छ भनेर चाहिँ त्यसरी अब बितेर गए तापनि आफ्नो होस सम्हाल्न नसकेको भयो। त्यसरी होस सम्हाल्न नसकेको कारण देखेर चाहिँ त्यो राजदरबारमा रहेको मन्त्रीहरूलाई चाहिँ धेरै नै चिन्तित भयो। राजदरबार सम्हाल्नु पनि पर्छ है, देश सम्हाल्नु पर्छ, तर राजाको स्थिति के छ त? यो मरण धर्मलाई चाहिँ बुझ्न सकेन। त्यसकारण चाहिँ यो मुन्दराज भन्ने राजाको बारेमा चाहिँ मन्त्री एकजनाले चाहिँ नारद भन्ने अरहन्त भन्ने कहाँ गएर बताउन गयो है। हाम्रो राजा त यसो महारानी बिते तापनि त्यसैलाई हेरेर बस्छ, त्यसैसँग बसिराख्छ, खानपिन गर्दैन, लाउने राम्रोसँग लाउँदैन, देश राम्रोसँग के पनि गर्दैन। त्यसकारण के गर्ने भन्ते भनेर नारद भन्तेले चाहिँ आफ्नो दुःख हैन बताएर चाहिँ अनि बताएपछि चाहिँ नारद भन्तेले के गर्नुभयो त भन्दाखेरि त्यसो भए तिमीहरूको राजाले यहाँ ल्याउन त भनेर चाहिँ नारद भन्तेले चाहिँ राजालाई चाहिँ हैन भन्ते कहाँ ल्याउनको लागि चाहिँ आग्रह गरे। अनि भन्ते कहाँ लगिसकेपछि चाहिँ भन्तेले चाहिँ त्यो राजालाई धर्म उपदेश सुनायो। के भनेर त भन्दाखेरि यो संसारमा हाम्रो हातमा नभएको, हाम्रो कन्ट्रोलमा नभएको कुनै कुनै कुराहरू छन्। अब राजा नै भए तापनि कुनै कुनै कुराहरू त राजाको हातमा त हुँदैन। के त हामीहरू रोगी हुने हाम्रो हातमा छ त? जति नै सुकै मलाई रोग नहोस्, मलाई रोग नहोस्, यो कोरोना भागोस्, छिटो छिटो भागोस्, मलाई चाहिँ के पनि नहोस् हैन, मलाई रुगा पनि नलाओस्, मलाई यो कोरोना पनि नलाओस् भन्ने दिनदिनै प्रार्थना गरे तापनि त्यो प्रार्थना पुरा हुन्छ त? हैन। त्यस्तै गरी क्यान्सर रोग लाग्नेहरूलाई क्यान्सर मन परेर आएको हो र? हैन। त्यसकारण यो रोग लाग्ने पनि के हो त? आफ्नो इच्छाले हुँदैन। त्यस्तै गरी हाम्रो वयस जान्छ है, जीर्ण भएर जान्छ। अस्तिसम्म चाहिँ कति राम्रो थियो है, 5-6 वर्ष अगाडिसम्म। अहिले त सबै रिङ्कल्सहरू आइसक्यो है, अनुहार पनि विरूप भएर आइसक्यो। अहिले त मेकअप राखे पनि त्यो रिङ्कल त जाँदैन, के गर्ने है भनेर हामीले चाहिँ रिङ्कल आएको मन पर्दैन भनेर बसेर हुन्छ त? आउने त आइहाल्छ। हामी त हैन वयस त जानै पर्छ, वृद्ध त हुनै पर्छ हैन, सेतो कपालहरू फुलेर आउँछ। त्यसकारण चाहिँ जति नै मन पर्दैन भने तापनि हामीहरू बुढाबुढी हुनै पर्छ। त्यस्तै गरी मरण धर्म पनि त्यस्तै हो। अब जतिसुकै मलाई यो मृत्यु चाहिँ मन पर्दैन, म चाहिँ मर्दिन, म त जसरी भए पनि यो संसारमा बाँच्नु नै पर्छ भनेर करोडौँ पैसा चाहिँ घुस खुवाए पनि हुँदैन यमराजलाई है। त्यस्तै गरी चाहिँ जेसुकै गरे तापनि यो मृत्यु राजबाट हामीहरू बच्न सक्छौँ त? सक्दैनौँ। त्यसकारण चाहिँ त्यो नारद भन्तेले पनि यो मुन्दराज भन्ने राजालाई चाहिँ त्यसरी धर्म देशना गर्नुभयो। म चाहिँ जति नै मर्दिन भनेर चाहिँ भने तापनि त्यस्तै गरी हामीहरू मनुष्य मात्र होइन हैन, देवताहरू पनि त्यस्तै गरी ब्रह्माहरू पनि जोसुकै पनि आफ्नो समय सकिएपछि त के गर्नुपर्छ? त्यो दिव्य लोकबाट पनि च्युत हुनै पर्छ। त्यस्तै गरी मनुष्य लोकबाट पनि हाम्रो आयु संस्कार सकिसकेपछि हैन, कर्म संस्कार सकिसकेपछि हामीले के गर्नुपर्दछ त? यो मरण त हुनै पर्छ, मृत्यु त हुनै पर्छ भनेर चाहिँ यथार्थ धर्मलाई चाहिँ कसले बुझाउनु भएको? नारद भन्तेले।
त्यस्तो बुझाइसकेपछि त्यसकारण चाहिँ यो यथार्थ धर्मलाई हामीले जबसम्म स्वीकार्न सक्दैनौँ, अवबोध गर्न सक्दैनौँ, हामीहरू चाहिँ जहिले पनि दुखी नै भइराख्ने छौँ भनेर चाहिँ नारद भन्तेले चाहिँ मुन्द राजालाई चाहिँ उपदेश दिनुभयो। त्यसपछि चाहिँ मुन्द राजालाई पनि के अवबोध भयो त, ओहो साँच्चै हो रहेछ, म त मेरो मरिसकेको रानीको बारेमा मात्र सोचेर दुखी भइराखेको रहेछ, यो मरण धर्म भनेको सबैजनालाई साझा रहेछ, मलाई पनि एक दिन आउँछ भनेर चाहिँ उसले अवबोध गर्न सक्यो है। अनि अवबोध गरेर चाहिँ के आदेश दियो त भन्दाखेरि त्यो महारानी भद्रा महारानीलाई चाहिँ त्यही एक ठाउँमा गाडेर त्यसको माथि चाहिँ चैत्य एउटा होइन एउटा चाहिँ स्मरणको लागि चैत्य मात्र राख्ने, त्यसलाई चाहिँ गाडेरै पठाउने भनेर चाहिँ त्यसरी चाहिँ आदेश दियो। त्यसकारण यो भगवान बुद्धको धर्म सुन्ने भनेकै के हो त भनेको यथार्थ धर्मलाई बुझ्ने हो है। त्यसकारण चाहिँ यो धर्म श्रवणको कारणले गर्दा हामीले चाहिँ यो संसारमा भएको यथार्थ धर्मलाई चाहिँ हामीले बुझ्न सक्दछौँ। त्यस्तै गरी हामीले के पनि बुझ्नु पर्दछ, अहिले अब त्यो भगवान बुद्धको पालामा भयो, अहिले हाम्रो पालामा के भइराखेको छ त, अब यही जुममा उपस्थित हुनुभएका कतिजनाहरूको के भइसकेको होला, अहिलेसम्म नजिकको एकजना बितिसकेको होला है, नजिकको एकजनालाई रोगले सताइराखेको होला, त्यस्तै गरी आफैलाई समेतै के हुन सक्दछ त, रोगले समातिरा होला कि नहोला, हुन सक्छ। त्यस्तो अवस्थामा पनि हामीले के बुझ्नु पर्दछ त, यो मरण धम्म भनेको सत्य हो, त्यस्तै गरी यो रोग भनेको पनि आइराखेको यो सत्य हो। यो सत्यलाई चाहिँ हामीले के गर्नु पर्दछ, सबभन्दा पहिले स्वीकार गर्नु पर्दछ। त्यसपछि मात्र हामीले चाहिँ हामीसँग रोग छ भनेर स्वीकार गरे पो अनि त्यसको चाहिँ निर्मूलतिर चाहिँ लाग्छ नि हैन। हामीलाई दुःख छ भनेर थाहा पाएको भए पो त्यसपछि चाहिँ के गर्न खोज्छ त, दुःखलाई निर्मूल गर्ने बाटो खोज्दछ नि। अब हामीलाई चाहिँ क्यान्सर भएको भनेर थाहा नभएकोहरू के गरेर बस्छन् त, वर्षौं वर्षसम्म त्यो क्यान्सर लिएर यताउता हिँडिरहेको हुन्छ। पेट दुख्यो भन्छ कसैले हात दुख्यो भन्छ। हाम्रो अनुजा गुरुमालाई पनि के भएको त, हात दुख्यो भनेर मात्र बस्यो, त्यसको थेरापी गरिराख्यो, तर भित्रभित्र गलिराखेको रहेछ है। त्यसकारण क्यान्सर भए तापनि उहाँले पनि थाहा नभएर के गरिराख्नु भयो त, थेरापी मात्र गरिराख्यो, तर चाहिँ भित्र बिग्रिराखेको, भित्र रोग लागेको भन्ने थाहा नभएपछि त्यसको उपचार गर्न पाएन। अहिले मात्र थाहा पाएर त्यसको उपचार गर्नुभयो। त्यस्तै गरी हामीलाई दुःख भइराखेको छ भनेर नै थाहा छैन, हामीलाई रोग छ भनेरै थाहा छैन भने हामी त रोगको त समाधान गर्न सक्दैनौँ। त्यसकारण चाहिँ हामीले चाहिँ सबभन्दा पहिले के बुझ्नु पर्दछ त, यो यथार्थ भावलाई चाहिँ स्वीकार गर्न सक्नु पर्दछ। हामी पनि एक दिन मरेर जानु पर्दछ भनेर सोच्नु पर्दछ। त्यसपछि मात्र हामीले चाहिँ त्यसबाट चाहिँ छुटकारा पाउन सक्दछौँ। त्यस्तै गरी चाहिँ हामीले चाहिँ यो कोरोनाको विषयमा पनि यो पनि एउटा रोग हो, रोग आइरहेछ भनेर स्वीकार गर्न सक्यो भने यो रोगबाट चाहिँ हामी बस्नलाई उपाय निकाल्छौँ। त्यस्तै गरी यो रोगको विषयमै सोचेर चाहिँ हामी चिन्तित हुँदैनौँ। यो पनि एउटा अनित्य हो भनेर चाहिँ के गर्न सक्ने हुन्छौँ त, अवबोध गर्न सक्ने। त्यसपछि हाम्रो मनमा पीडा हुन्छ त, मनमा डर हुन्छ त, हुँदैन है। यो एउटा चाहिँ रोग हो भनेर चाहिँ स्वीकार गरिसकेपछि त्यसको निर्मूलतिर अथवा यो चाहिँ निरोध गर्नेतिर हामी चाहिँ लाग्न सक्दछौँ। त्यसकारण यो धर्म उपदेशको कारणले गर्दा पनि हामीले यो चिजहरू चाहिँ हामीले बुझ्न सक्दछौँ। जस्तै कि हाम्रो को राजा हो यो मुन्द राजा भन्ने राजाले चाहिँ बुझेको जस्तै है। त्यसकारण चाहिँ अनि पिङ्गियानी भन्ने व्यक्तिले पनि अब यो पाँचौं चाहिँ उपमा अथवा चाहिँ पाँचौं उदाहरण चाहिँ कारण पालीलाई भन्न गइरहेको छ। चारवटा चाहिँ सकिसकेको छ, तपाईँहरूलाई याद छ कि छैन होला है। लास्टमा चाहिँ एकचोटि फेरि रिभाइज गरौँ है। पाँचौं चाहिँ यो सबै के भन्ने, कसलाई भनिराखेको त, कारण पाली भन्ने व्यक्तिलाई भनिराखेको, जो चाहिँ होइन लिच्छवी राजाहरूको हरूसँग चाहिँ काम गर्छ, अरूको राजदरबारमा चाहिँ काम गर्छ। त्यति बेला चाहिँ अब काम गर्न आइरहेकै सिलसिलामा उसले चाहिँ सोद्धा यो संवाद चलिराखेको है। त्यसपछि चाहिँ यो पिङ्गियानी भन्ने व्यक्तिले चाहिँ भगवान बुद्ध प्रति भएको श्रद्धाको पाँचौं कारण चाहिँ भन्नुहुन्छ है।
के हो त भन्दाखेरि सफा स्वच्छ निर्मल भएको पानी हैन भएको एउटा पोखरी छ अरे। त्यो पोखरी चाहिँ त्यो पोखरी छ, तर चाहिँ एकजना व्यक्ति चाहिँ कस्तो त भन्दाखेरि टाढादेखि आएको, धेरै गर्मीमा है पसिनाले लतपत हुँदै आएको व्यक्ति, थकाएर त्यस्तै गरी धेरै नै तिर्खाएर आएको एकजना, त्यो स्वच्छ सफा र निर्मल भएको पानी देख्ने बित्तिकै के गर्छ त, त्यो चाहिँ आफूले पिउन मन लागे जस्तै गरी जति पिउन मन लाग्छ त्यति नै पिउँछ। पिएपछि के गर्छ त, धेरै गर्मी भएको कारणले गर्दा त्यही पानी चाहिँ के पनि गर्छ त, नुहाएर आफू शीतल बन्छ। त्यस्तै गरी रे भगवान बुद्धको धर्म श्रवण गर्नेहरूले पनि आफ्नो मनमा रहेको हैन राग द्वेष मोह जस्तो चाहिँ यो अकुशल धर्महरूलाई के गर्छ त, यस्तो कारणबाट उत्पन्न हुने दुःखहरूबाट बस्न खोज्दछ अरे। बस्नको लागि अथवा हटाउनको लागि चाहिँ यो धर्म उपदेश सुन्दछ। कसरी त, जस्तै गरी चाहिँ धेरै तिर्खाएर आएको एकजना प्यासी एकजनाले चाहिँ निर्मल पानी देख्ने बित्तिकै, स्वच्छ पानी देख्ने बित्तिकै घट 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 गरेर पिउने जस्तै आफूले फेरि के पनि गर्छ त, नुहाएर त्योबाट चाहिँ आफ्नो चाहिँ शीतलपन पनि हट्न, शीतलपन पनि हुन खोज्दछ। त्यस्तै गरी चाहिँ हामीहरू के त, राग द्वेष मोहले युक्त भएको हामीहरू पनि यो धर्म श्रवणको कारणले गर्दा, भगवान बुद्धको धर्म श्रवणको कारणले गर्दा रागबाट हुने दुःखहरू हैन, त्यस्तै गरी द्वेषबाट, यो क्रोधबाट हुने दुःखहरू, त्यस्तै गरी मोहबाट हुने दुःखहरूलाई चाहिँ हामीहरूले हटाउन प्रयास गर्दछौँ, हटाउन अथवा चाहिँ मेटाउन प्रयास गर्दछौँ। त्यसै कारणले गर्दा मैले पनि भगवान बुद्ध प्रति चाहिँ धेरै श्रद्धा, अचल श्रद्धा र प्रसादपन राखेको हो भनेर चाहिँ यो पिङ्गी यानीले चाहिँ कारण पालीलाई चाहिँ बताएको हो। अब 5 वटा कारणहरू चाहिँ सक्यो। कुन कुन याद छ त तपाईहरुलाई? भगवान बुद्ध प्रति धेरै श्रद्धा भएको, उहाँको गुणगान गर्ने कारण के हो त? सबैभन्दा पहिले जस्तै कि स्वादिष्ट भोजन गरिसकेको एकजनाले चाहिँ हैन नमिठो भोजन नखाने जस्तै गरी आफूले चाहिँ भगवान बुद्धको धर्म सुनिसकेपछि अरूहरूको धर्ममा चाहिँ के हुँदैन त, मन लाग्दैन। त्यस्तै गरी दोस्रोमा के हो त, धेरै समयदेखि खाना नखाएको भोकाएको एकजनालाई महको चाका दिएपछि चाहिँ जहाँबाट खाए पनि उसलाई चाहिँ त्यो भोक मेटिने जस्तै गरी के हो त, भगवान बुद्धको धर्म उपदेश सुनिसकेपछि के हुन्छ त, मनमा हाम्रो खुसी उत्पन्न हुन्छ अथवा चाहिँ प्रसन्नता उत्पन्न हुन्छ। त्यसै गरी सन्तुष्ट हुने जस्तै गरी हैन सन्तुष्ट हुन्छ। त्यसै कारण चाहिँ भगवान बुद्ध प्रति चाहिँ म अचल श्रद्धा राख्छु। उहाँको धर्म भनेको मनमा खुसी दिने, सन्तुष्ट दिने धर्म हो। हामीहरू हैन अब जुम मार्फत पनि हामीले के त, घरैमा बसेर पनि हामीले के गर्न सकेका छौं त, धर्म उपदेश सुन्न सकेका छौं। घरैमा बसेर हामीले चाहिँ यसरी प्रीति उत्पन्न गराउन सकेका छौं है। त्यसकारण चाहिँ यो धर्म भगवान बुद्ध प्रति पनि त्यसकारण मैले श्रद्धा उत्पन्न गरेको हो भनेर पिङ्गी यानीले कारण पालीले भनेको। अब तेस्रो चाहिँ के हो त, सेतो चन्दन होस् अथवा रातो चन्दन, जहाँबाट सुँगे पनि, बीचबाट सुँगे पनि, दायाँ बायाँ जहाँबाट सुँगे पनि त्यसको सुगन्ध आउने जस्तै रे भगवान बुद्धको धर्म उपदेश सुनेपछि के हुन्छ त, हाम्रो मनमा प्रीति उत्पन्न हुन्छ, सोमनस अथवा खुसी उत्पन्न हुन्छ, प्रसन्न भाव हुन्छ। त्यसकारण चाहिँ म भगवान बुद्ध प्रति चाहिँ अचल श्रद्धा राख्छु भन्ने तेस्रो कारण। त्यस्तै गरी चौथो के हो त, रोगी भएर मर्नासन्न भएको, धेरै दुःख भोगिराखेको एकजनालाई चाहिँ राम्रो डाक्टरले उपचार गरेको जस्तै हैन, हामीलाई पनि दुःखबाट मुक्त हुने यो उपाय बताएको, दुःखबाट पीडित भएको, विलाप गरिराखेकोहरूलाई चाहिँ धर्मको गङ्गाले नुहाएको जस्तै हैन, धर्मको कारणले गर्दा चाहिँ यो शोकहरू, यो दुःखहरू हटाउन सक्ने भएको कारणले गर्दा के हो त, भगवान बुद्ध प्रति चाहिँ मैले श्रद्धा राखेको हो भनेर चाहिँ पिङ्गी यानीले कारण पालीले भनेको। त्यस्तै गरी 5औँमा चाहिँ के हो त, धेरै तिर्खाएको, धेरै थकाएको एकजनाले चाहिँ स्वच्छ पानी, पोखरीको पानी मिल्दा अथवा कुवाको पानी मिल्दा चाहिँ मिठो मानेर त्यस्तै गरी प्यास मेट्ने गरी खाए जस्तै
हामीहरू राग द्वेष मोहले हैन लतपत भएकोहरूलाई चाहिँ यो राग द्वेष मोहबाट मुक्त हुने धर्म देशना गर्ने भएको कारणले गर्दा चाहिँ मैले चाहिँ भगवान बुद्ध प्रति अचल श्रद्धा राखेको हुँ। त्यसकारण चाहिँ उहाँको गुण अनन्त छ भनेर मैले चाहिँ धेरै नै प्रशंसा गरेको हो भनेर चाहिँ पिङ्गियानीले कारण पालेलाई चाहिँ यो पाँचवटा यो उपमाहरूबाट चाहिँ भगवान बुद्धको गुणलाई र भगवान बुद्धको प्रति भएको श्रद्धाको कारणलाई दर्शाउनु भएको। तपाईहरुलाई याद हुन्छ त यो पाँचवटा गुणहरू है। त्यसपछि चाहिँ पछि म सोध्छु है। त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब यसरी चाहिँ पिङ्गियानीले मैले अघि पनि भनिसके पिङ्गियानी भन्ने व्यक्ति चाहिँ अनागामी पुगिसकेको कारणले गर्दा पनि यसरी चाहिँ भगवान बुद्ध प्रतिको श्रद्धालाई चाहिँ विस्तार गर्न सकेको है। अनि चाहिँ त्यसरी विस्तार गर्न सकिसकेपछि चाहिँ यो कारण पालीको मनमा चाहिँ भगवान बुद्ध प्रति अथाह श्रद्धा उत्पन्न भयो। ओहो तपाईले भन्नु भएको हैन यो पछि चाहिँ यो कारण पालीले यो पिङ्गियानीले के भन्छ त ओहो पुण्यवान तपाईले चाहिँ यसरी मलाई चाहिँ भगवान बुद्धको विषयमा चाहिँ अद्भुत रूपमा चाहिँ आश्चर्य रूपमा बताउनु भयो। धन्य धन्य तपाईले चाहिँ के गर्नु भयो त घोप्टाएको चीज चाहिँ के गरे जस्तो रे घोप्टाएको चीज चाहिँ खोलेको जस्तै रे। घोप्टाएको चीज चाहिँ हैन यसरी चाहिँ खोलेको जस्तै मलाई चाहिँ धर्मले चाहिँ यो धर्म चाहिँ बुझाउनु भयो रे। त्यस्तै गरी के बन्द गरिराखेको चीज हैन केही चीज चाहिँ बन्द गरिराखेको भए त्यो पनि खोलेर चाहिँ देखाएको जस्तै रे। त्यस्तै गरी बाटो बिराएको एकजनालाई बाटो चाहिँ कुन मार्गमा जाने हो भनेर देखाएको जस्तै। त्यस्तै गरी अन्धकारमा बसेको एकजनालाई चाहिँ बत्ती देखाए जस्तै हैन उज्यालो देखाए जस्तै चाहिँ तपाईले मलाई चाहिँ यो भगवान बुद्ध प्रतिको भगवान बुद्धको बारेमा चाहिँ भगवान बुद्धको गुणको विषयमा चाहिँ छलङ्ग पार्नु भयो। म पनि अबदेखि बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु र सङ्घको शरणमा जान्छु अनि चाहिँ म पनि उपासक हुन्छु भनेर चाहिँ त्यो कारण पालीले चाहिँ पिङ्गियानीलाई भन्नुभयो। त्यसकारण चाहिँ के हो त तपाईहरु पनि यसरी धर्म उपदेश सुनेर भगवान बुद्धको हैन धर्मलाई सुनेर श्रवण गरेर आफूहरुमा भएको श्रद्धा हैकिन पनि मैले भनिसके श्रद्धा नभएको भए त यसरी जुममा चाहिँ उपस्थित हुन पनि सक्दैन थियो होला। यो यसरी चाहिँ घण्टौंसम्म बस्न पनि सक्दैन थियो होला। त्यसकारण चाहिँ तपाईहरुको श्रद्धा पनि यसरी धर्म श्रवण गरेर चाहिँ इन्द्रखेल जस्तै श्रद्धा बनाउन सकौं भनेर पनि प्रार्थना गर्दछु। त्यस्तै गरी तपाईहरु यदि चाहिँ बुद्ध प्रति अथवा चाहिँ धर्म प्रति सङ्घ प्रति श्रद्धा राखेको कारण के हो भनेर सोध्यो भने अहिले चाहिँ अघि नै के मनमा राख्नु भएको थियो एक दुई जनाले बताउनुस् त यो सकाउनु भन्दा अगाडि किन बुद्ध धर्म सङ्घ प्रति श्रद्धा राख्नु भएको, किन यसरी धर्म श्रवण गर्नको लागि श्रद्धा राख्नु भएको? गुरुमा वन्दना भन्दा हुन्छ। उहाँहरूको गुण 9वटा धर्मको गुण 6वटा सम्झेपछि त हामीलाई धेरै नै आनन्द आउँछ। शीलको सम्झना हैन ध्यानको सम्झना सबैको सम्झना आएपछि त हामीलाई दुःख आए पनि सुख आए पनि मन समतामा राख्न सक्छ। धेरै आनन्द हुन्छ गुरुमा। धेरै राम्रो छ हजुर। अरु कसैले भन्नुहुन्छ? मेसेजबाट भन्दा पनि हुन्छ। त्यसकारण हामीले पनि हैन भगवान बुद्धको धर्मको सङ्घको चाहिँ गुणलाई मनन गर्न सक्नु पर्दछ। त्यस्तै गरी मनन गरेको हैन यो गुणलाई चाहिँ बुझ्न पनि हामीले चाहिँ प्रयास गर्नु पर्दछ। त्यस्तै गरी यसरी बुझेर धर्म उपदेश सुनेर उहाँको धर्म उपदेश अघि नै भने जस्तै हैन बिरामीलाई चाहिँ निको पार्ने धर्म अब हामीहरुमा पनि भएको एउटा रोगहरू छन् हैन त्यो रोगलाई चाहिँ हामीले आफैले हटाउन सक्नु पर्दछ। यो धर्म उपदेशको सुरुवातमै मैले भनेको थिएँ कि हामीले यो धर्म उपदेश भनेको हैन दुःखबाट छुटकारा
हुनको लागि त्यो पनि धेरै राम्रो छ। यसरी यो हामीले धर्म उपदेश सुन्ने भनेकै के हो त भन्दाखेरि हाम्रो जीवनमा केही न केही चाहिँ परिवर्तन ल्याउनको लागि होइन। त्यसकारण चाहिँ अब हामीले दिनदिनै धर्म उपदेश चाहिँ सुनिराखेका छौँ, तर जब चाहिँ व्यवहारिक रूपमा हामीले चाहिँ प्रयोगमा ल्याउनु पर्यो त्यति बेला चाहिँ रिसाएको पनि याद छैन, धेरै लोभ गरेको पनि याद छैन भने यो धर्म उपदेश सुन्नेको केही महत्त्व भयो र? अनि हामीहरू चाहिँ बुद्ध धर्मसँग प्रति केही राम्रोसँग श्रद्धा भएको, सही रूपमा श्रद्धा भएको उपासक उपासिका भयौँ र? भए छैन है। त्यसकारण चाहिँ आजदेखि नै हामीहरू सबैजनाले चाहिँ के अधिष्ठान गर्न सक्नु पर्दछ भन्दाखेरि हिजो अस्तिदेखि सुन्दै आएको त्यस्तै गरी आज पनि होइन गुरुमाको बाट चाहिँ हामीले धर्म उपदेश सुन्नुभयो, त्यस्तै गरी भोलि पर्सि पनि सुन्नुहुनेछ। त्यसकारण यसरी सुनेको धर्म उपदेशबाट होइन अघि नै भने जस्तै यो पिङ्गी यानीलाई आफ्नो मनमा चाहिँ अचल श्रद्धा भए जस्तै है, यो डगमगाउने श्रद्धा होइन कि ढुङ्गामा केरीको जस्तै श्रद्धा भए जस्तै गरी। अनि चाहिँ फेरि यो कारण पालीलाई पनि यो पिङ्गी यानीले विस्तार गरेको कुरा मात्र सुन्दा पनि यसरी अचल श्रद्धा आएको जस्तै हामीहरूमा पनि भगवान् बुद्धप्रति, धर्मप्रति, सङ्घप्रति चाहिँ अचल श्रद्धा उत्पन्न होस् होइन। यो श्रद्धाको कारणले गर्दा, धर्म श्रवण गरेको कारणले गर्दा चतुरार्य सत्य धर्मलाई चाहिँ अवबोध गर्न सक्ने पनि हौँ। त्यस्तै गरी हाम्रो जीवनमा आउने हरेक दुःखहरूलाई समाधान गर्न सक्ने पनि हौँ। त्यस्तै गरी सबैजनालाई यो दुःखबाट मुक्त हुने निर्वाण ज्ञान पनि प्राप्त गर्न सकोस् भन्ने प्रार्थनाका साथै आजको धर्म उपदेश यही टुङ्ग्याउन चाहन्छु। सबैजनालाई भवतो सर्वमङ्गलम्। साधु साधु साधु।